So this is the Vivo V50 5G and this has been in Nepal for about a month. Officially launching date होइन थियो तर यो मार्केटमा छ अनि यो लास्ट इयर भरमै Vivoको V40 र Vivo V50 दुईटै आइसकेको छ अनि झट्टै हेर्दाखेरि देयर इज अ फ्यु मेजर डिफरेन्सेस अन दिस फोन अनि फ्यु डिफरेन्सेस द्याट लुक हुन्छ नि किन यो त उस्तै छ त भनेर बाहिरबाट हेर्नु भने फोन अलमोस्ट उस्तै देख्छ V40 मा लेदर ब्याक थियो भिगन लेदरवाला यसमा चाहिँ यस्तो गऱ्यो भने एक त मर्ने गरी फिङ्गरप्रिन्ट टाँसिन्छ तर त्यो पार्ट इग्नोर गर्ने भने यसरी हल्ला भने बत्तीतिर हेर्दा टाढा आउँछ है मैले यो फोन अनबक्स गरेर चलाएको 2 हप्ता हुन लागिसक्यो होइन अनि यो टाइम फ्रेममा म बिचमा आई वाज युजिङ द नथिङ फोन एज वेल साइड बाई साइड यो दुइटै फोनलाई चलाउँदाखेरि मलाई कतिवटा डिफ्रेन्सेसमा हुन्छ नि दिस इज त्यो एउटा 20,000 रुपियाँको डिफ्रेन्स छ यो दुइटा फोनमा अलमोस्ट 20,000 रुपियाँको कुनै पार्टमा गर्दा चाहिँ दिस इज वर्थ द्याट 20,000 जस्तो चाहिँ लागेको थियो मलाई साइमल्टेनियसली दुईटा फोन रिसेन्टली लन्च नेपाल दुइटै चलाइरहेको थिएँ आइम गोना स्टार्ट फ्रम द बिगिनिङ एज वेल मैले नथिङमा स्यामसङको डिस्प्ले मनपर्छ भने जस्तो Vivoको रिभ्यू गर्दा वाट आइम गोना से इज नथिङ फोन भन्दा मलाई यो फोन मन परेको छ एन्ड वान अफ द मेजर रिजन्स वाइ आई वुड प्रिफर दिस फोन ओभर द्याट इज दिस यो बक्स खोल्ने बित्तिकै द फर्स्ट थिङ आई वाज भेरी ह्याप्पी टु लुक इट इज द केस आउँछ त्यस बाहेक बक्समा केस एकदम रमाइलो कुरा हो है इफ आइम पेइङ 70,000 रुपिस फर फोन अनि त्यसमा पनि केस पाइरहेको छु भने यस्तो मनबाट आहा हुन्छ किनभने 30,000 मुनिको फोनमा मात्र पाइन्छ केस त्यस्तो आजकल त्यो मात्र नभएर अर्को रमाइलो कुरा के छ यो बक्समा भने नि 70,000 रुपियाँको फोन है माइन्ड यु दिस इज अन द हायर एन्ड अफ द डिभाइसेस चार्जिङ डक पनि छ चार्जिङ केबल मात्र नभएर एन्ड दिस इज अनदर रिजन वाइ आई वुड चुज दिस फोन ओभर द नथिङ फोन 3 होला देख्दा त्यो चिटिक्क देखिन्छ बिकज अफ द र ब्याक होइन तर यहाँ लुक एट दिस यस्तो हल्लाउँदा तारा देख्छ यार कस्तो इन्ट्रेस्टिङ छ यो फोनलाई पानीमा डुबाउन नि मिल्छ त्यसलाई त मिल्दैन पनि नाउ दिस इज नट अ कम्पेरिजन भिडियो सो त्यता नजाउँ लेट्स किप एभ्रिथिङ असाइड फर अ वाइल लेट्स बिगिन रिभ्युइङ द डिभाइस स्टार्टिङ फ्रम द ब्याक अफ दिस फोन पछाडिपट्टि चिटिक्क लागेको अरा लाइटिङ देखिन्छ तपाईँले Vivo V30, 40 र 50 सम्म आइपुग्दाखेरि पनि कन्सिस्टेन्टली पाउने भनेको चाहिँ यो यसको यो अरा लाइटिङलाई यस्तै उज्यालो पारेर फेस खिच्नको लागि साँच्चीकै काम राम्रो गर्छ है यसले त्यसको माथिपट्टि दुईवटा क्यामेरा देखिन्छ दुईटै 50 मेगापिक्सलको विल टक अबाउट इट लेटर अनि छेउमापट्टि चिटिक्क लगाएर जाइसको लोगो देखिन्छ V40 मा पनि जाइस थियो V50 मा पनि जाइसकै कोलाबोरेटिभमा लेन्सेस आएको छ जाइस इज अ भेरी बिग ब्रान्ड अबाउट दिज थिङ्स सो यु क्यान एक्सपेक्ट अ प्रिटी गुड क्यामेरा अन दिस फोन एज वेल अनि साइडपट्टि आएर हेर्दाखेरि एउटा कुरा चाहिँ मलाई अलिकति मन नपर्ने छ दिस इज अ भेरी पर्सनल ओपिनियन यो कतिजनालाई दिस इज अ बेटर थिङ फर देम तर मलाई पर्सनली चाहिँ एज आई हेभ गट बिग ह्यान्ड्स मलाई त्यस्तो प्रब्लमेटिक हुँदैन तर यहाँ भोल्युम रकर र पावर बटन एकै साइडमा छ भने वाट आई एन्ड अप डुइङ इज मलाई भोल्युम बटन थिच्नु छ भने म पावर बटन थिच्छु मलाई पावर बटन थिच्नु छ भने म भोल्युम डाउन गरिरहेको हुन्छु मलाई चाहिँ के सजिलो लाग्छ भने एकतिर पावर बटन होस् एकतिर भोल्युम रकर होस् राइटमा यस्तो गऱ्यो गीत ठुलो पारेँ मैले अनि यतापट्टि गएर चाहिँ फोन अफ गरेँ भन्न पाएँ भने सजिलो हुन्थ्यो एनिवेज नो प्रब्लम्स देयर एज वेल तलपट्टि हेर्नु भने दुई एउटा स्पिकर ग्रिल एउटा माइक्रोफोनको लागि अनि एउटा सिम ट्रे पाइन्छ त्यसको बिचमा टाइप सी चार्जर पाइन्छ अनि माथिपट्टि V40 मा चाहिँ इफ यु नोटिस्ड यहाँ माथिपट्टि प्रोफेसनल पोर्ट्रेट्स भनेर लेखेको हुन्थ्यो तर यो फोनमा चाहिँ त्यो रहेछ अनि त्यसबाहेक माथि आएर चट्टै हेर्दाखेरि चाहिँ एउटा माइक्रोफोनको लागि स्पेस भइहाल्यो माइक्रोफोनको लागि इनपुट भयो अनि छेउपट्टि स्पिकरको आउटलेट पनि छ त्यो ग्रिल आउटलेटै त होइन ग्रिल छ दुइटा डट डट गरेर चिटिक्क लगाएर अनि त्यसपछि खासै केही पनि छैन यो फोनमा दिस इज अ प्लेन सिम्पल लुकिङ डिभाइस द्याट मोस्ट अफ द पिपल वुड वान्ट टु क्यारी तलपट्टि चिटिक्क एउटा Vivoको ब्रान्डिङ चाहिँ छ त्यसबाहेक ठ्याक्क अगाडि फर्काएर हेर्दाखेरि चाहिँ माथिपट्टि सेल्फी क्यामेरा अनि तलपट्टि यहाँनिर यस्तो ग्लोब जस्तो देखिन्छ टिपिकल Vivoको अप्टिकल सेन्सर विच इज भेरी फास्ट त्यसबाहेक सिधै लेट्स टक अबाउट द डिस्प्ले इट्स द सेम युजल थिङ 6.77 इन्चेसको एमुलेट डिस्प्ले युजल थिङ किन भने मैले भने एज आई वाज कम्पेयरिङ दिस फोन टु द नथिङ फोन 3 त्यसमा पनि हामीले एमुलेट डिस्प्ले नै पाउँछ अनि इट्स अराउन्ड 6.77 इन्चेस एज वेल त्यसबाहेक 120 हर्जकै स्क्रिन रिफ्रेस रेट पनि पाइन्छ यसमा साथसाथै 1 बिलियन कलर्सको सपोर्ट पनि छ तर वान थिङ बेटर फ्रम द नथिङ फोन 3 अन दिस फोन इज यसको पिक ब्राइटनेस 4500 निट्सको पिक ब्राइटनेसमा छ क्या 4500 म खासमा 3500 अन द नथिङ फोनमै आई वाज सरप्राइज ओइ 3500 निट्सको पिक ब्राइटनेस जति पनि चल्ने भयो जस्तो लाग्थ्यो तर होइन रहेछ देयर समथिङ बेटर आउट देयर भन्ने हुँदो रहेछ क्या यो फोनलाई मैले घामसँगै यसरी त्यो घाम यताबाट आइरहेको छ यस्तो राखेर हेर्दा पनि हुन्छ नि सबै कुरा प्रष्ट देखिन्छ अझ यो चिटिक्क देख्ने मात्र होइन राम्रो कलर देख्ने मात्र पनि होइन डायमन्ड सिल प्रोटेक्सन छ यो फोनमा सो केही पनि हुँदैन अनि मैले एउटा कुरा के छुट्याएछ मेन्सन गर्नु मलाई अलिकति चित्त नबुझ्ने कुरा भनेको 388 मात्र PPI रहेछ विच इज नट अ ब्याड नम्बर एट अल त्यो नराम्रो नम्बरै होइन दिस इज ग्रेट देख्दाखेरि नोटिस पनि हुँदैन तर मलाई के पानी लागेको छ भने मलाई अलिकति 388 भन्दा माथिको साइड हुन्छ नि क्लोजिङ टु 400 चलाउने बानी परेर
आई मच रादर अलिकति प्रिफर गर्ने मैले भनेको चाहिँ 400 साइडमा हो स्टिल नो कम्प्लेन्ट्स वन्डरफुल डिस्प्ले मलाई एउटा कुनै पनि फोन लिनु छ नयाँ अथवा कसैलाई पनि सजेस्ट गर्नु छ भने हाउ आई ऱ्याङ्क थिङ्स भनेको मैले पर्सनली प्रोसेसर त टपमा राख्ने भइहाल्यो प्रोसेसर टप्स जस्तो सुकै डिस्प्ले होस् प्रोसेसर राम्रो छ भने त्यो फोन वन्डरफुल हुन्छ त्यसपछि मेरो प्रायोरिटिज भनेको डिस्प्ले बिकज आई वाच अ लट अफ थिङ्स अन माई फोन अनि कति धेरै कामहरू मलाई डिस्प्ले ओरिएन्टेड हुन्छ सो आई निड अ वन्डरफुल डिस्प्ले कलर्सहरू केही पनि हुन्छ नि अननेचुरल प्रोड्युस नहुने त्यहाँदेखि तल मेरो प्रायोरिटी भनेको क्यामेरामा हुन्छ क्या सो डिस्प्लेपछि अब गेस वाट वी टकिङ अबाउट द क्यामेरा यो फोनमा 3टा क्यामेरा छ 50 50 50 कलेक्टिभली 150 मेगापिक्सल त यो फोनले 3टा क्यामेरामै दिइरहेछ 50 छ 50 एउटा अल्ट्रा वाइड छ अनि अर्को 50 चाहिँ ओएस सेन्सरसँग छ सो द्याट्स द प्राइमरी लेन्स तपाईँले यस्तो भिडियोहरू खिच्नुहुन्छ फोटोजहरू खिच्दाखेरि पनि ओएसले गर्दा चाहिँ एकदमै स्टेबल भिडियो फुटेजेसहरू निस्किन्छ ठ्याक्क फ्लिपिङ इन्टु अराउन्ड अगाडिपट्टि पनि 50 मेगापिक्सलकै सेल्फी क्यामेरा छ तर टु बी भेरी ब्लेटेन्टली अनेस्ट हुन्छ नि सेल्फी क्यामेरा चाहिँ आइम नट भेरी फन्ड अफ त्यो अलिकति हल्का स्मुथनिङ गर्ने मैले अगाडिको भिडियोजहरूमा मेरो एक्ने देखाएको छ भनेको थिएँ नि यसले चाहिँ अलिकति दिस फोन थिङ्स अबाउट मी मेरो एक्नेहरू अलिअलि छोपिदिन खोज्दो रहेछ तर मलाई त्यो खासै मन चाहिँ पर्दैन है पछाडिकै क्यामेराकै कुरा गर्नुपर्दाखेरि पनि बेस्ड अन वाट मोड यु सुट अन इमेज क्वालिटी एकदमै राम्रो निकाल्नु पनि सकिन्छ तर बदेन अगेन तपाईँले यसरी फोन निकालेर हो कस्तो राम्रो आएछ म फोटो खिच्छु भने कचाक्क पार्नु भयो भने चाहिँ यु मे नट गेट द बेस्ट रिजल्ट्स लो लाइट डिसेन्ट छ आइम गर्न पुट अप अ फ्यु फोटोज त्यस्तो राम्रो होइन ओ माई गड यो त लास्टै नै राम्रो लो लाइट खिच्दै रहेछ भन्ने लेभलमा चाहिँ छैन तर छ्या यत्रो पैसा हाला यसमा कस्तो नराम्रो खिच्छ भन्ने पनि छैन समवेयर इन द मिडल लो लाइट खिच्दाखेरि चिटिक्क मैले स्टोरी हाल्ने मैले फोटोज आउँछ प्रायोरिटी त्यही नै हो एट दिस पोइन्ट घाममा खिच्दा उज्यालोमा खिच्दा एकदम राम्रो फोटो छ पहिला इफ यु नोटिस भिभोको फोटोजहरूमा हुन्छ नि अलिकति त्यो ग्रिन स्ट्यान्डतिर सिफ्ट हुन्छ क्या फोटोजहरू अहिले त्यो पनि हटाइरहेछ इट्स भेरी नाइस मलाई मन परेको छ त्यसबाहेक अनि टिपिकल भिभो फ्यासन भिभोको क्यामेरा खोल्नुहुन्छ नि मैले पहिला नि एक्ज्याक्ट कुरा के भनेको छु भने यसको युआई सुरुमा छ नि यु माइट गेट अलिकति ओभरवेल्म क्या के छ भने लेट मी स्टार्ट आई रिड इट आउट टु यु है नाइट मोड भयो पोर्ट्रेट फोटो मोड जेनरल त्यो चाहिने त्यति फोटो भिडियो त्यसपछि माइक्रो मुभी अनि मोड थिच्नु भने यु क्यान गेट टु हाई रेजोल्युसन भनेको हाम्रो सेन्सर पुरा एक्टिभेट भएर खिच्ने भयो प्यानोरामा भइगयो डकुमेन्ट्सको लागि यु गट अ डिफ्रेन्ट अप्सन हेरेर त्यो खिच्नु मिल्यो होइन स्टोमो मिल्यो टाइम ल्याप्स मिल्यो सुपर मुन फोटो छ एस्ट्रोलोजी फोटोजेस छ अनि आउँछ प्रो मोडमा इफ यु टगल गुड इनफ एकदमै राम्रो फोटो खिच्छ यसले होइन अनि त्यस बाइक सँगै जाउँ न अनि प्रो मोडहरू त भइगयो मोडहरू देयर इज मोर है देयर इज एभ्री भिभो मोड यु क्यान गेट त्यस बाइक यु क्यान सेलेक्ट हुन्छ नि आइफोन्सहरूमा जस्तो भेभेटमा खिच्ने कि टेक्सचर्डमा खिच्ने कि नेचुरल खिच्ने त्यो 3टा कलर प्रोफाइलमा नि सेलेक्ट गर्न पाउनु हुनुभयो त्यस बाइक वान इन्ट्रेस्टिङ थिङ इज माथिपट्टि र लेखाएको छ क्या यु क्यान टेक र फोटोज फ्रम दिस फोन विच इज अमेजिङ एप्पल प्रोरेस जतिको चाहिँ छैन आई वुडन्ट कम्पेयर इट टु द्याट तर राम्रो छ गुड इनफ र खिच्छ यो फोन अनि जुन मैले हुन्छ नि अगाडिपट्टि सेल्फी खिच्दा मेरो एक्ने छोप्छ अनि अलिकति मैले गएर झ्याट्ट खिच्नु मात्र भयो थचक्क खिचेर फोटो राम्रो आउँदैन किन भने दिस इज अल्सो अ ब्लेसिङ एन्ड अ कर्स बिकज तपाईँले फोटो यसै सटर खिच्ने बित्तिकै वाट विल नोटिस इज एकैछिन प्रोसेसिङ टाइम हुन्छ त्यो प्रोसेस चाहिँ एआईले गर्छ क्या त्यो गर्दाखेरि अलिकति स्मुदिङ गर्ने अलिकति त्यो हुन्छ नि मिलाएर पठाउँछु चिटिक्क पठाउँछु भन्ने चाहिँ भिभोको थर्ड प्रोसेस रहेछ सो फोटो जस्तो खिच्या हुन्छ त्योभन्दा हल्का प्रोसेस भएर हामीले फोटो पाउँछौँ त्यसले गर्दा कति कुरामा घाटा हुन्छ सो आई सजेस्ट यु वाट गुड फोटोज आउट अफ दिस फोन यु टगल अलि यताउता अनि राम्रो फोटो पाउँछ सो मेरो अहिलेको ऱ्याङ्किङको बेसिसमा होइन अब यो हाम्रो क्यामेरा पछि जस्ट तल आउने भनेको यसको कुनै पनि फोनको ब्याट्री अनि यो फोनको ब्याट्रीको लागि आम गोना टेक अ स्टेप ब्याक आई वान्ट क्ल्याप्स फर दिस फोन एडिटर प्लिज गिभ मी सम क्ल्याप्स फर दिस फोनको ब्याट्री तपाईँले नि मैले भनेपछि तपाईँलाई नि चाहिन्छ किनभने यो फोनमा 6000 mAhको ब्याट्री छ अलरेडी बिग इनफ भेरी स्लिम फोन 6000 mAhको ब्याट्री तर द इन्ट्रेस्टिङ पार्ट हेयर इज बक्समै यो चार्ज गर्नको लागि 90 वाटको फ्ल्यास चार्जर आउँछ 6000 mAhको ब्याट्री अनि 90 वाटको चार्जर भनेको तपाईँलाई ढुक्क केही चाहिँदैन पावर ब्याङ्कै यही हो यसबाट हुन्छ नि यसलाई चार्ज गर्दै यताबाट अर्को फोनमा चार्ज गर्दै पठाइ हुन्छ तपाईँहरू क्याम्पिङ जानुभयो भने एउटा भिभो यो V50 बोकेर जानुभयो भने पावर ब्याङ्कै चाहिँदैन मैले अस्ति ट्राई गर्दाखेरि आई कनेक्ट दिस फोन टु द चार्जर होइन हेर्दै थिएँ म हेरिरहेको थिएँ 90 वाटको चार्जर त 6000 mAhको ब्याट्री कति चाहिँ टाइम लाग्ने रहेछ भन्दाखेरि दिस एक्चुअली ह्यापेन्ड 80% मैले जोडेँ आई वाज वेटिङ फर द टाइम टु चेन्ज अ मिनट होइन अन्डर अ मिनट यसको ब्याट्री पर्सेन्टेज माथि जान थाल्यो क्या त्यो भएपछि चाहिँ आई वाज लाइक आइम डन आइम बट म गइसकेँ भिभो यु वन मी ओभर मैले त यो फोनको फ्यान भएँ इनफ अफ द ड्रामेटिक एक्सप्रेसन फ्रम माई साइड मलाई यसको ब्याट्री र क्यामेरामा डिसेन्टली तर ब्याट्रीमा इज एक्सट्रिमली इम्प्रेस सो म अलिकति ड्रामेटिक भएर सुनाएको थियो
तर त्यसबाहेक अब अलिकति कमिङ डाउन टु द मेजर पार्ट सबै कुरा भइसक्यो ब्याट्री भइसक्यो कुरा डिस्प्ले भइसक्यो ब्याक भइसक्यो क्यामेरा पनि भइसक्यो अब के गर्ने भन्दाखेरि द नम्बर 1 प्रायोरिटी प्रोसेसर अफ दिस फोन स्न्यापड्रागन 7 जेनेरेसन 3 4 नैनोमिटरको चिपसेट हो आई डु अग्री मैले स्न्यापड्रागन 8 इलाइट पाइनँ तर यु अल्सो हेभ टु अग्री त्यसमा 70,000 रुपियाँको डिफरेन्स पनि छ इफ यु वान गेट फोन्स अन द्याट प्राइस रेन्ज त्यो चिपसेट चाहिन्छ तपाईँलाई बेस्ट लेटेस्ट अफ द लेटेस्ट भने वन्डरफुल नो कम्प्लेन्स एकदम राम्रो छ मसँग आफै पनि त्यस्तै फोन्सहरू छ तर इफ यु लुकिङ फर समथिङ अ ट्याड बिट तल दिस इज अ वन्डरफुल चिपसेट 4 नैनोमिटरको भएपछि यु नो दिस इज एकदम सानो अनि एकदमै फास्ट प्रोसेसिङ टाइम छ स्न्यापड्रागन 7 जेनेरेसन 3 यसको बेन्चमार्क्सहरू पनि म राखिदिन्छु यहाँ त्यो हेरेर नि तपाईँ जज गर्न सक्नुहुन्छ हाउ गुड अफ अ चिपसेट दिस इज नट त्यस्तो नयाँ बट नट त्यस्तो पुरानो एज वेल एकदमै राम्रो छ एकदमै हाई क्लकिङ स्पिड छ मैले फोन चलाउँदाखेरि देयर इज नो प्रब्लम्स एट अल यो पर्टिकुलर फोनमा मैले कल अफ ड्युटी मात्र नखेलेर सरप्राइजिङली मैले गेन्सिन खेलेँ पब्जी खेलेँ कल अफ ड्युटी खेलेँ अनि त्यति मात्र नभएर मोबाइल लेजेन्ड्स पनि खेलेँ सबै गर्दाखेरि एउटा मात्र प्रब्लम भेटेको छु मैले त्यो म सुरुमा राम्रो कुरा भनेर प्रब्लम आउँछु केही पनि ल्यागिङ छैन एकदमै स्मुथली चल्छ 60 फ्रेम्स पर सेकेन्ड अराउन्डमा पब्जी चल्थ्यो विच इज पर्फेक्ट मलाई खेल्नलाई हुन्छ नि हुन चाहिँ अलिकति यो प्राइस रेन्जको फोनमा यत्रो तिर्दाखेरि गेम खेल्दा 60 मात्र चल्ने अलिकति माथि चल्नु नि भन्ने चाहिँ लोभिन्थेँ म तर यसो सोच्दाखेरि गेम खेल्नलाई मात्र किन होइन नि त मैले यो फोन त दिस इज नट अ गेमिङ फोन क्यामेरा राम्रो छ त्यो सबै छोड्नु देयर इज एभ्रिथिङ राम्रो छ अनि त्यसमा मिड पनि होइन हायर एन्डमै मलाई गेमिङमा पनि पर्फर्मेन्स आइरहेको छ भने पर्फेक्ट फर मी अनि एउटा नराम्रो कुरा चाहिँ के छ भने नि एक गेम अराउन्डै पनि पब्जी खेलिसक्नु भएको छ भने चाहिँ यो फोन तात्न थाल्छ तातो भएर आउँछ तर अनदर बेनिफिट टु द्याट पार्ट इज यो फोन IP68 र IP69 दुइटै वाटर एन्ड डस्ट रेजिस्टेन्ट छ सो मेरो फोन मजाले तात्यो भने मैले V40मा भने जस्तो फोन तात्यो डुबाइदियो फोन फोरिभयो धाला खोलेर पखालिदियो सबै कुरा गर्नु मिल्छ पानीसँग नजिक जाने फोनमा डराउनै पर्दैन सो मैले अस्ति एब्सोल्युटमा त्यही गरेँ मजाले गेम खेलेँ फोन थाहा अनि के गरौँ भने सिद्ध लाग्यो धारामा स्वाइने लगाइदिएँ फोनलाई केही पनि भएन आई डु नट सजेस्ट यु डुइङ द्याट एट होम त्यो गर्न चाहिँ हुँदैन खासमा इट्स गर्न ड्यामेज यु फोन अल्टिमेटली तर जस्ट फर रेफरेन्स त्यो फोनमा IP6869 पनि छ अनि एउटा प्रब्लम भनेको चाहिँ अलिकति फोन तात्ने भयो सो दोज वे द बेसिक पार्ट्स अबाउट द फोन होइन अलिकति अब डिपर गरेर कुरा गर्नुपर्दाखेरि चाहिँ हुन त गइसकेँ मैले युआईको कुरा गर्नुपर्दा फन्टच OS 14 चल्छ यसमा यो अपरेटिङ सिस्टम एन्ड्रोइडसँग द्याट इज होइन त्यो मलाई एकदम मन परेछ कि मैले यो फोन यसपालि खोल्दाखेरि वान थिङ आई एम भेरी इम्प्रेस्ड अबाउट इज मैले पाएको ब्लोटवेयर मलाई नचाहिने एप पाएको भनेको यहाँ बिचमा एउटा यो ब्लक ब्लास्ट भन्ने गेम हो एन्ड आइम नट कम्प्लेनिङ अबाउट द्याट गेम एट अल किनभने खेल्न नि लास्टै रमाइलो रहेछ तर टु द पोइन्ट टु नोटिस हेयर इज भिभोले पनि आफ्नो ब्लोटवेयर्सहरू रिड्युस गरेछ पहिला जसरी भिभोको ओप्पोको अनि यो क्याटेगोरिजको फोनहरू खोल्दाखेरि हुन्छ नि यति धेरै चाहिने नचाहिने एप आउँथ्यो त्यो अरू कुन फोनमा आउँछ पनि अझै भिभोले चाहिँ कम गरेछ आइ एम भेरी प्राउड अफ भिभो फर द्याट त्यसबाहेक फ्यु थिङ्स यु निड टु नो इज जसमा यो फिङ्गरप्रिन्ट चाहिँ अन्डर डिस्प्ले छ एकदमै रेस्पोन्सिभ छ एकदमै छिटो काम गर्छ एउटा कुरा स्लाइटली प्रब्लम के छ मलाई भने जस्तो हुन अरू फोनहरूमा यस्तै हुन्छ है मैले आई हेभ नट युज मेनी फोन्स विथ त्यो हुन्छ नि अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट फर अ लङ्गर पिरियड अफ टाइम 2 हप्ता 3 हप्ता 2 हप्ता 3 हप्ता त्यो टेस्टिङ पिरियड्सहरूको लागि मात्र चलाउँथेँ वान थिङ आई भेरी रिसेन्टली नोटिस्ड आई डु नट नो यो अरू यो सेन्सरभित्र भएको फोन्सहरूमा नि हुन्छ कि हुँदैन सो इफ आइम प्रेसिङ यो फोन माथिबाट यसरी यो फोन खुल्यो तर म कहिले यसरी स्लाइड गर्छु जस्तो यता साइडमा फिङ्गरप्रिन्ट हुने फोनहरूमा के हुन्थ्यो मैले यसरी लिएर औँला मिलाएर टक्क थिच्नु मात्र पर्दैन थियो माथिबाट यहाँ स्वा ल्याएर यस्तो गर्दाखेरि नि त्यो फिङ्गरप्रिन्ट डिटेक्ट गरेर त्यस्तो स्वाया त होइन तर यस्तो गर्दाखेरि पनि समात्थ्यो नि त सम पोइन्ट अनि खुल्थ्यो फोन यसमा चाहिँ त्यो नहुँदो रहेछ लुक एट दिस है मैले यताबाट यसै स्लाइड गरेर लिएर गयो भने द फिङ्गरप्रिन्ट स्क्यानर डज नट वान्ट टु कन्सिडर माई फिङ्गर एट अल मैले कि त अलिकति यहाँ लगेर यस्तो फर्मली प्रेस गर्नु पऱ्यो र त्यसको लागि एक्चुअली मैले उठाएरै थिच्नुपर्छ यो नट एन इस्यु एट अल जस्ट समथिङ आई नोटिस्ड एन्ड टेलिगेट मैले हो यसलाई पावर ब्याङ्क बनाउनुपर्छ भन्दै थिएँ यसले रिभर्स साँच्चीकै नै चार्ज गर्छ यु क्यान टेक दिस फोन टु चार्ज अदर फोन्स एज वेल होइन त्यसबाहेक अब अझ भन्नुपर्दा अक्टाको CPU हो मैले अघि प्रोसेसरको बारेमा बुझाउँदाखेरि यो छुट्याएँ अक्टाको छ नि एड्रिनो पनि छ हामीसँग एड्रिनो 720 छ सो गेमिङको लागि साँच्चीकै नै स्मुथ इनफ पर्फर्मेन्स पाइन्छ टकिङ मोर इन्टु अलिकति टाइनी डिटेल्स अफ दिस फोन भए चाहिँ 189 देखि 199 ग्रामसम्म यो रेन्ज हुन्छ बेस्ड अन द कलर त्यसबाहेक कलर स्पेक्ट्रम सेन्सर छ क्यामेरामा जाइसको लेन्सेसहरू भयो पर्फेक्ट त्यो सबै दिस इज लाइक एडिङ चेरी अन द टप हुन्छ नि क्यामेरा नट द बेस्ट देयर इज अ लट अफ प्लेसेस टु इम्प्रुभ तर यो सबै कुरा जुन मैले मेन्सन गरेँ त्यो सब भएर राम्रो चाहिँ बन्छ क्यामेरा अनि द अदर इन्ट्रेस्टिङ पार्ट अफ दिस फोन इज यसको ब्याक मैले अघि भनेँ नि सुरुमा तारा देखिन्छ यो फोनमा भने त्यो यसलाई हुन्छ नि इफ यु टिल्ट द फोन एट सर्टेन एङ्गल्स अलिकति होलोग्राफिक खालको इफेक्ट छ होइन अनि हल्का
स्टाइलिस देखिन्छ है लाला लाग्यो सो एट लास्ट यो फोनको स्टोरेजको बारेमा कुरा गर्नुपर्दा चाहिँ द वान आई एम युजिङ इज 12GB र 256GB सो द्याट्स बिङ 12GB ऱ्याम 256GB को स्टोरेज दिस वान इज कमिङ टु यु फर 67999 68,000 रुपिस भनौँ न तर अमङ्स द्याट 68,000 रुपिस हुन्छ नि तपाईँले के पाइराख्नु भएको छ भने एमुलेट डिस्प्ले बिलियन कलर्स अफ सपोर्ट जाइसको अप्टिकल लेन्सेस कलर स्पेक्ट्रम सेन्सरहरू 6000 mAh को ब्याट्री 90 वाटको फास्ट चार्जिङ रिभर्स चार्जिङ NFC भित्र स्क्रिनभित्रै भएको फिङ्गरप्रिन्ट सेन्सर चिटिक्क देखिने ब्याक अलिकति युनिक अप्रोच टु डिजाइन यस्तो तान्दाखेरि तारा जस्तो देखिने अरा लाइटिङ एन्ड अ केस इनसाइड द बक्स आई एम भेरी इम्प्रेस्ड अबाउट दिस फोन मैले तपाईँलाई यस्तो मजाले एक्सप्लेन गर्दाखेरि आई होप यु अन्डरस्टुड के छ यो फोनमा भनेर केही पनि मैले छुटाएको छु भने प्लिज डु नट हेजिटेट टु कमेन्ट डाउन अन दिस भिडियो तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला त्यसबाहेक टेक्साइटीको इन्स्टाग्राममा गएर यु क्यान डिरेक्टली आस्क मी टु रिभ्यू एनी अफ द डिभाइसेस और यही फोनको बारेमा पनि केही क्वेसन भने सोध्नु पनि पाउनुभयो तपाईँले Do leave a comment below about how you think this phone is going to perform in the Nepali market if you would be willing to buy this phone. And one last thing I'd want you guys to tell me in the comment section is your price range on the $20 spectrum. Would you much rather buy the Nothing Phone 3A or would you rather jump into Vivo V50? So that was it for this video. You've seen me before, you'll see me again. This is Susan Corner signing off. Until next time, bye bye.